नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के गरेको छ तपाईहरुलाई सबैलाई थाहा छ। हामीमा हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रति पनि होइन। यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। नेपाली काङ्ग्रेस संसदमा दुईवटा छ, एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर फुल उज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ। यो दुईवटा नेपाली काङ्ग्रेस भएर पनि यो संसदमा यो खालको हामीले दुःख पाइरहेको अवस्था हो। धन्यवाद। तर नेपाली काङ्ग्रेसले जसरी हटपूर्वक ढङ्गले एउटै कुरा पटक पटक उठाइरहेको छ, त्यसमा कुनै लजिक छैन। त्यस्तो कुराको पछाडि जान सकिँदैन। समिति ठुलो कुरा हो र होइन, लोकतान्त्रिक दलले बोल्न नदिने, फ्रिडम अफ एक्सप्रेसन वाक स्वतन्त्रता हाम्रो खोसेर राख्ने, अनि त्यसपछि लोकतन्त्रको ठेकेदार म हो भनेर भन्ने, त्यो हुँदैन। त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुहोस्। तपाईँहरूले किन रासोपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नुभएको छ? बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकालिदेला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि, होइन? उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? जे भएको छ त्यो त बोल्ने हो। र अर्को कुरा, एउटा म बुधा अन्त्यमा भन्न चाहन्छु, गृहमन्त्रीले बोल्नुहुन्छ, अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन, नदिने भन्ने कुरा हुन्छ। हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ, गर्दै गर्दैनौँ। यो कुरा उहाँहरूको मिलेकै छैन। मैले फेरि पनि भन्न चाहन्छु, हामीले पर्सि स्वार्थपूर्ण ढङ्गबाट समस्याहरूको समाधान खोजेर देशभरिका लाखौँ हजारौँ सहकारी पीडित नागरिकहरूले न्याय पाउने कुराको सुनिश्चितता, बचतको चाहिँ सुरक्षा र ठगी बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने सरकारको जे योजना प्रयत्न चलिरहेको छ, यसलाई सघाउ पुर्याउने गरी संसदको काम प्रक्रियालाई पनि अगाडि बढाउने गरी हामी जाने भएका छौँ। सत्ता पक्षको नेताहरू पनि बस्नुभयो के अरे, अब हामीले त आज सहमति जुटोस्, संसद सुचारु रूपमा सञ्चालन होस्, सबै प्रक्रियाहरू अगाडि बढुन् भनेर नै ठानेको हो। त्यो आज हुन सकेन। अब आइतबारको लागि पोस्टपोन भएको छ मिटिङ। आशा गरौँ यो बिचमा केही समझदारी बन्न सक्यो भने यो संसदीय व्यवस्था, हामी लामो सङ्घर्षबाट स्थापित गरेका छौँ नयाँ संविधान, सबै कोणबाट राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ। सहमतिको बिन्दु चाहिँ सत्तापक्ष पनि पछाडि फर्किने, प्रतिपक्ष पनि पछाडि फर्किने, बिचबाट कुनै त्यस्तो बिन्दु पनि तपाईँहरूले लानु भएको छ कि छैन, के छ? त्यो त बसिसकेपछि मूलभूत रूपमा त्यसको जुन मर्म, छानबिन समितिको मर्म जुन छ, संसदीय छानबिन समितिको मर्म, त्यसमा संलग्न, दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ यो न्यूनतम कुरा हो। गृहमन्त्रीको नामै तोक्ने कुरोबाट चाहिँ तपाईँहरू ब्याक हुनु भएको छ कि छैन? अब ती कुराहरू हेर्नुहोस्, मूलभूत कुरो के हो भने उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। त्यस हुनाले छानबिनको दायरामा सबै आउनु पऱ्यो, उहाँ लगाएर उहाँको पनि आउनु पऱ्यो, उहाँको पनि आउनु पऱ्यो कि उहाँको मात्रै आउनु पऱ्यो? उहाँको पनि, अरूको त हामीले पहिल्यै भनिसकेका छौँ त, जति पनि सहकारी पीडितहरू छन् त्यसको पनि छानबिन गरोस्। यद्यपि राज्य संरचनाले कतिपय कुराहरू गरि पनि राखेका छ, अब त्यो विषय पनि संसदीय छानबिन समितिले नै हेरोस्। त्यसमा आपत्ति गर्नुपर्ने त कुरै भएन, त्यो राम्रै कुरा हो। तर त्यसलाई यसरी डाइल्युट गर्नु भएन कि जुन अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ,
जिम्मेवारीमा पनि हुनुहुन्छ त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गर्यौँ होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो मान्यजी जुन किसिमले अहिले एउटा प्रश्न जुन किसिमले अहिले यो बैठक बस्ने र नबस्ने यसमा मात्रै चाहिँ नि सहमति जुट्न नसक्दाखेरि संसद अवरुद्ध भइरहेको बेला एउटा अर्को इस्यु चाहिँ छायामा परिरहेछ गिरिबन्धु टी स्टेट अहिले एमाले अध्यक्ष चाहिँ अलिकति कर्किँदाखेरि चाहिँ फेरि कङ्ग्रेस चाहिँ कता कता लुकेको या त तपाईँहरू पन्चिनु भयो किन पन्चिनु त्यो त सर्वोच्च अदालतले निर्णय गरेको विषय हामीले त अब सर्वोच्चको आदेशलाई मान्दै आएका छौँ त्यो अन्तिम सुनवाई गर्ने ठाउँ त्यो हो त्यसले यो चाहिँ भएन भनेर भनिसकेपछि त त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन र जति पनि यो निर्णय प्रक्रियामा उहाँहरू नै संलग्न हुनुहुन्छ हाम्रो त कुनै संलग्नता छैन जोसुकै संलग्न भए पनि गलत कुरा गलत हुन्छ ठिक कुरा चाहिँ ठिक हुन्छ त्यसमा जे निर्णय चाहिँ अदालतले भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको जस्तो राष्ट्रपतिका नेताहरू पछिल्लो समय चाहिँ संसदीय छानबिन समिति होइन सम्पूर्ण जुन अभियोग लागेका केसहरूमा उस्तै उच्च स्तरीय छानबिन समिति बनाऊ भन्नु भएको छ हिजै पनि यहाँबाट कङ्ग्रेस अब हिजो उहाँ चाहिँ संसदमै बोलेर कसैको विषयमा कुनै संरचनाले प्रश्न उठाएको छ भन्ने बित्तिकै त्यसको चाहिँ छानबिन समिति बन्नुपर्छ भनेर उहाँले नै भन्या हो अब समग्र विषय त यहाँ चाहिँ धेरै निकायहरू छन् छानबिन गर्ने छानबिन भइ पनि राखेका छ त्यसरी त्यसलाई चाहिँ डाइल्युट गर्न त मिलेन नि उहाँको विषय उठिराखेका छ भने त्यो विषयको निराकरण हुनु पर्यो अरू विषयमा कुनै पनि संरचनाले छानबिन गर्नु हुँदैन कहाँ भनेको छ उहाँ अन्तर्गतका पनि निकायहरू छन् होइन त्यसले पनि छानबिन गरे भयो अरू निकायहरू छन् अख्तियार छानबिन गरे भयो तर यो विषय किन उठ्यो भनेदेखि त्यो छानबिन प्रक्रिया अवरुद्ध भएको हुनाले संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हौँ त्यस कारण चाहिँ अरू विषय सम्पूर्ण गरौँ भन्ने मतलब त के हो भने मेरो विषय केही पनि नगरौँ भन्ने कुरा हो नि त त्यो त मिलेन नि हामीले त प्रतिपक्षी दलको जो चाहिँ यो विषयमा सहमत छौँ सबैको एउटा समान धारणा बनाएर चाहिँ अगाडि बढौँ भन्ने हो त्यसमा चाहिँ सबै दलहरू सहमतै हुनुहुन्छ यो छानबिन हुनुपर्छ यसमा हेर्नुहोस् विभिन्न मुद्दाहरू उठ्छन् मुद्दाहरू उठ्दा मुद्दा केन्द्रित समझदारीहरू हुन्छन् जुन विषयमा विभिन्न दलको समझदारी बन्छ तिनीहरूले एक ठाउँ बसेर चाहिँ छलफल गर्छन् र यसरी जाउँ भन्छन् यो मुद्दा केन्द्रित हो कुनै चाहिँ दीर्घकालीन यो सत्तालाई केन्द्रित गरेर या अरू विषयलाई केन्द्रित गरेर होइन कि मुद्दालाई केन्द्रित गरेर जो जो मुद्दामा सहमत छन् ती दलहरूसँग कुराकानी हुने त स्वाभाविक हो अब हामी त चाहँदैनौँ अध्यादेशबाट बजेट अब उहाँहरूले चाहेको भए थाहा छैन अब यस्तै प्रक्रियाले त सायद उहाँहरू त्यो को चाहनुहुन्छ कि भन्ने पनि नत्र हिजोको दिनमा सानो सानो विषयमा सहजै छानबिन समिति बनाउन तयार सरकार आज चाहिँ तयार नहुनुको कारण बरु सजिलो बाटो त त्यही हो कसैलाई उत्तर दिन पनि पर्दैन संसदमा बहस गर्नु पनि पर्दैन त्यस हुनाले त्यही बाटो त जानु उपयुक्त हुँदैन भन्ने पनि मनसा छ कि त्यो तपाईँहरूले विश्लेषण गर्न आज विभिन्न चरणमा अनौपचारिक छलफलहरू भए नेपाली कङ्ग्रेस प्रतिपक्षी दलले पनि केही समय उहाँहरूले माग गर्नुभयो आज बैठक नगरौँ भन्ने उहाँहरूको पनि अनुरोध थियो र प्रधानमन्त्रीले आज साँझ नेपाली कङ्ग्रेसलाई छलफलमा बोलाउनु भएको छ त्यसकारणले आज साँझको छलफल र काङ्ग्रेसको पनि आग्रहको आधारमा आजको बैठक स्थगित भएको छ र आइतबार 11 बजेसम्मको निम्ति यो बैठक स्थगित भएको छ र हामी सत्ता पक्षका दलहरू नेकपा एमाले लगायत यो समस्यालाई एउटा
युक्तिसङ्गत ढङ्गले हल गर्नुपर्छ भन्ने पक्षमै छौँ। तर नेपाली कङ्ग्रेसले जसरी हठपूर्वक ढङ्गले एउटै खुवा पटक पटक उठाइरहेका छ, त्यसमा कुनै लजिक छैन। त्यस्तो खुवाको पछाडि जान सकिँदैन। त्यसको एउटा तथ्यमूलक र एउटा चाहिँ लजिकल कुरामा जान सकिन्छ, तर हटको पछाडि जान सकिँदैन। त्यहाँले मलाई विश्वास छ कि यो आज र भोलिका संवादहरूले नेपाली कङ्ग्रेसले आफ्नो हटबाट पछाडि हट्नेछ र हामी सत्ता पक्षले पनि केही लचकताका साथ प्रस्तुत हुन्छौँ। र हाम्रो भनाइ त्यही छ, कुनै पनि समस्याको समाधान गर्न समितिहरू बन्न सक्छन्, छलफल हुनसक्छ सहकारीको विषयमा, अरू विषयमा, तर निश्चित व्यक्तिलाई केन्द्रित गरेर समिति बढ्ने कुरा त्यो संसदीय अभ्याससँग मिल्दोजुल्दो कुरा होइन। त्यसकारणले आम समस्या समाधान गर्न नेपाली काङ्ग्रेस चाहेको छ भने झन्डै झन्डै 31,000 बढी सहकारीहरू छन्। त्यसका कतिपयका समस्या छन्, 2-4 सहकारी मात्रै होइन कि धेरै सहकारीमा समस्या छन्। ती प्रत्येक समस्याग्रस्त सहकारीको बारेमा र त्यहाँ बचत गर्ने बचतकर्ताहरूको सुरक्षाको लागि नेपाली काङ्ग्रेस संवेदनशील भएको हो भने समग्र सहकारीको समस्या अध्ययन गर्न समिति बन्न सक्छ। त्यसमा हामी लचक नै छौँ, नेपाली कङ्ग्रेसलाई त्यो प्रस्ताव अनौपचारिक ढङ्गले हामीले गरेकै छौँ। तर व्यक्ति केन्द्रित भएर जसरी खास व्यक्तिमा केन्द्रित गर्ने भन्ने नेपाली काङ्ग्रेसको कुरा छ, त्योसँग सहमत हामी छैनौँ, हामी हुन सक्दैनौँ। अब मलाई लाग्छ कि आज भोलिसम्म प्रधानमन्त्रीजीले पनि संवादमा बोलाउनु भएको छ, छलफलमा बोलाउनु भएको छ, केही निकास निस्केला, 6 गते संसद सुचारू होला भन्ने हाम्रो अपेक्षा छ। प्रधानमन्त्रीजीले 7 गते विश्वासको मतको निम्ति संसदमा जानकारी दिइसक्नु भएको छ, 7 गते विश्वासको मत लिने एजेन्डा छ। र अहिलेको राजनीतिक समीकरण, सत्ता समीकरणसँग संसदमा सुविधाजनक बहुमत छ र त्यो सुविधाजनक बहुमत 7 गते पनि प्रकट हुन्छ र 7 गते पुनः प्रधानमन्त्री पुष्पकमल दाहालमाथिको विश्वास छ भन्ने कुरा संसदले जाहेर गर्छ। 7 गतेको एजेन्डा त्यो जस्तो मानेले जो राप्रपाका चाहिँ नेताले यहीँ के भनेर जानु भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले फेरि संसद विघटनको बाटोमा लाग्यो भनेर आरोप लाग्छ। त्यस्ता उठपटेङ कुराको पछाडि सञ्चारकर्मीहरू लाग्नु हुँदैन। यो संसद 84 सालसम्म अगाडि बढ्छ भन्ने कुराको हाम्रो कमिटमेन्ट हो। अब कसले उठपटेङ कुरा गर्छन् भन्ने कुराको खण्डन मण्डन एमाले गर्ने फुर्सद छैन। होइन, हामी त 6 गतेको संसद सुचारू हुन्छ भन्ने पक्षमा छौँ र त्यसमा कोसिस गरेका छौँ भने अहिले अध्यादेश हाम्रो एजेन्डा होइन, अध्यादेश त्यो हामीले सोचिरहेका छैनौँ। अब अध्यादेशमा मुलुक लान्छ कि लाँदैन भन्ने कुरा नेपाली कङ्ग्रेसमा निर्भर छ। नेपाली कङ्ग्रेसले हट त संसद चाहिँ यसरी नै बन्धक बनाइराख्ने हो भने मुलुकले संवैधानिक निकास खोज्छ, त्यो बेला के हुन्छ भन्न सकिँदैन र त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। त्यस्तै बेला छलफल गरौँ कुरो सहमति किन जुट्न सकेन, सहमति केमा जुट्न सकेन भन्ने कुरा हामीलाई त्यो थाहा छैन। किनभने हिजोको घटनाक्रमबाटै आउन, हिजोको घटनाक्रममा के भयो भने हामीलाई अहिलेसम्म पनि आजसम्म पनि एउटा अभियोग के लागिराखेको छ भने हामी समितिको लागि तयार छैनौँ भनेर। तर जुन दलले त्यो अभियोगको नेतृत्व गरिराखेको छ त्यही दलको सहमहामन्त्री माननीय जीवन परियारजी, हाम्रो उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग दिनभरि बिहान 8 बजेदेखि टिओआर बनाउनको लागि उहाँ संलग्न हुनुहुन्थ्यो र हाम्रो नेतृत्व हाम्रो रिप्रेजेन्टेटिभ डाक्टर वाग्लेले गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसकोबाट माननीय जीवन परियारले बसेर टिओआर बनाउनुभयो। हामीले अलि सम्भावना नजिक भयो कि सहमतिको भनेर, हाम्रो त हेर्नुहोस् न तपाईँहरूलाई सर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो 2 वटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्, हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यही रेकर्ड होस् भन्ने चाहन्छौँ हामी। यो
कुनै अव्यवहारिक असंवैधानिक गैर राजनीतिक माग हुँदै होइन, यो एउटा कुरा हो। अर्को कुरा, तीनवटा जुन सहकारीको नाम तपाईहरु उल्लेख गर्न चाहिरहनु भएको छ त्यो तीनवटा सहकारीमा मात्र समस्या होइन, समस्या धेरैमा छ। त्यो तीनवटा लगायत सबैको समस्या समाधान गरौँ न भनेर हामीले त्यो दुईवटा माग राखेको हो। 28 गतेदेखि सार्वजनिक रूपमा हाम्रो यो दुईवटा शर्त छ भनेर हामीले भनिराखेकै छौँ। र हिजो टिओआर बनाउनमा संयुक्त रूपमा हाम्रो तर्फबाट डाक्टर वाग्ले र उतातिरबाट जीवन परियारजी संयुक्त रूपमा आधा दिनसम्म टिओआर बनाउन व्यस्त रहनुभयो। सम्भावना नजिक पुग्यो सहमतिको भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर दिएर उहाँहरूलाई पठायौँ र उहाँले म पार्टीमा छलफल गरेर आउँछु भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर त्यसलाई उहाँहरूले बर्खास्त गरेर एकल रूपमा आफ्नो एउटा विज्ञप्ति पठाउनु भयो र तिमीहरूले यो स्वीकार्नुपर्छ भनेर पठाउनु भयो। अब हेर्नुहोस्, सैद्धान्तिक रूपमा कुनै पनि सहमतिको तीनवटा तह हुन्छ, एउटा सैद्धान्तिक सहमति, अर्को प्राविधिक छलफल र अर्को व्यवहारिक कामहरू हुन्छ। सैद्धान्तिक रूपमा त हामी समितिको लागि तयार भएकै कारणले हामीले जोइन्ट टिओआर बनाउन बसेको हो नि, होइन? त्यो कुराले नै र त्यो आज कान्तिपुर लगायत विभिन्न छापामा माननीय गगन कुमार थापाको अभिव्यक्तिसहित आएको छ कि हो टिओआर बनेको थियो भनेर। भनेपछि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार थिएनौँ भनेर, जबकि उहाँले नै स्वीकारिसक्नुभयो कि उहाँको पार्टीको सहमहामन्त्रीको संलग्नतामा हाम्रो पार्टीको उपसभापतिको संयुक्त प्रयासमा टिओआर बनेको थियो, ड्राफ्ट आएको थियो भन्ने कुरा त स्वीकारिसक्नुभयो। अनि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार छैन? त्यो पहिलो कुराको संसद अवरुद्ध हुने आउने जाने हेर्नुस् त्यति मात्रै हो। एउटा कुरा, निकास के हो भन्ने कुराको पटक पटक तपाईँले प्रश्न ती व्यक्तिहरूलाई सोध्नुहोस् जो व्यक्तिहरूले फरक फरक समयमा फरक फरक जवाफ र फरक फरक शर्त राखिरहनु भएको छ। हामीले 28 गतेदेखि आज 4 गतेसम्म नियमित रूपमा त्यही दुईवटा कुरा भनिरहेका छौँ। तपाईँहरूको रेकर्डमा पनि छ, हामीले फरक फरक शर्त राखेकै छैनौँ र हामीले जो व्यक्ति पठाएको छौँ, जो व्यक्ति हाम्रो तर्फबाट छलफलमा पुग्नु भएको छ, उहाँले जुन कुरा राख्नुभएको छ त्यसलाई आधिकारिकता पनि मानेको छौँ। हिजो दिनभरि काङ्ग्रेसका सहमहामन्त्री हामीसँग छलफलमा हुनुहुन्थ्यो र साँझ गएर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति हुनु नै हुनुहुन्थेन हाम्रो तर्फबाट, उहाँको छलफललाई हामी मान्यता दिँदैनौँ भनेर हामीले त्यो दोहोरो चरित्र पनि देखाएको छैनौँ। उहाँको मैले हिजो पनि भनेको थिएँ एउटा अभिव्यक्ति कि पाँचवटा गेटबाट पाँचजना फरक पदाधिकारी छिर्नुहुन्छ र पाँचवटा फरक धारणा लिएर हामी कहाँ प्रस्तुत हुनुहुन्छ, त्यसरी पनि हामीले गरेको छैनौँ। विगत 28 गतेदेखि आजसम्म एक सप्ताह भइसक्यो त्यही दुईवटा कुरा दोहोऱ्याइरहेको छौँ कि हामीलाई एउटा बोल्न दिनुहोस्, बोल्न किन तपाईँलाई पर्यो भन्ने प्रश्न पनि होला। हामीलाई जहाँ अभियोग लगाउनु भयो, जहाँ संसदीय प्रणालीमा रेकर्डमा बस्यो त्यो तथ्याङ्कहरू, त्यो तथ्यहरू, त्यो अभियोगहरू, त्यो अपशब्दहरू हामी त्यहीँ स्पष्टीकरण दिन चाहन्छौँ, किनकि हाम्रो जवाफ पनि त्यो संसदीय प्रणालीमा रेकर्डमा जाओस् भन्ने चाहन्छौँ। त्यो अव्यवहारिक कुरा होइन। दोस्रो कुरा, समस्या त्यो तिनवटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? सबैमा समस्या छ, सबै हो। 31,000 समेट्न नसकिएला, हामीसँग त्यति पर्याप्त समय नहोला, तर सङ्कटग्रस्त तपाईँको सरकारले नै भनेको सङ्कटग्रस्त 16 त समेट्ने हिम्मत राख्नुहोस्, केही 3 पछाडि मात्र किन जानुहुन्छ तपाईँहरू? र अर्को कुरा, हिजो उहाँहरूले जुन टिओआर प्रस्तावित पठाउनु भयो त्यसमा निकै नै, आज तपाईँहरूले कान्तिपुर लगायत विभिन्न पत्र पत्रिकामा सञ्चार जगतमा हेर्नुभयो होला, निकै नै अव्यवहारिक गैर राजनीतिक शब्दहरू प्रयोग गरिएको छ, अपशब्दहरू प्रयोग गरिएको छ। एउटा 74 वर्षको राजनीतिक, त्यो पनि लोकतान्त्रिक राजनीतिक सिद्धान्त बोकेको एउटा दललाई हामीले राजनीतिक भाषा सिकाउनु त पर्दैन होला नि, कि राजनीतिक सहमति संसदीय प्रणालीमा हुने सहमतिमा कस्तो भाषा प्रयोग गरिन्छ भन्ने कुरा हामीले त सिकाउनु पर्दैन होला नि। र उहाँको पार्टी र उहाँको उपप्रधानमन्त्रीलाई त्यस्तो अभियोग लाग्दै गर्दाखेरि, हामीले त्यस्तो शब्द प्रयोग गरिदिँदाखेरि के स्वीकार्य हुन्छ? बहिगमनमा गइसकेको नेता, जो नेपाली नागरिकलाई भुटानी भनेर विदेशीलाई बेचिदिने नेताको बारेमा कसैले अपशब्द प्रयोग गर्दा त उहाँहरूलाई स्वीकार्य हुँदैन भने, हाम्रो सक्रिय राजनीतिमा रहेको र यस्तो राम्रो डेलिभरी गरिराखेको, राम्रो अहिले कार्यवाहक
हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीको बारेमा त्यो गैर राजनीतिक शब्दहरू हामीले कसरी स्वीकार्ने भन्नुहोस् त तपाईँहरू भनेको उहाँको नाम तोक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरो भयो तपाईँहरूको चाहिँ नाम तोक्नुहुन्न भन्ने नाम सहितको अर्को शब्दहरू पनि पढ्नुभयो तपाईँले अनि उहाँहरूको चाहिँ के छ भनेदेखि सबैको पनि गर्ने तर सुप्रिम सहकारी सूर्यदर्शन सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अहिले पनि भनेर जानुभयो यसमा चाहिँ के हो गोर्खा त्यो तिनवटा मात्र समस्या भएको अरूको नै गर्ने तिनवटाको चाहिँ तोक्ने भनेर उहाँको लजिक के हो त्यसको लजिक सोधेको त मेरो त्यो शर्त होइन म लजिक कसरी भनौँ अनि सहमतिको बिन्दु चाहिँ के त तपाईँहरू तोक्नै नहुने उहाँहरूलाई तोक्नै पर्ने बिचको चाहिँ के गर्न सकिन्छ मध्यबिन्दु समाधान चाहिँ के मध्यबिन्दु ल एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न अर्को प्रसङ्ग राख्छु कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला मेरो लुगा नमन पर्ला मेरो थर नमन पर्ला भोलि गएर के समाचार बनाइदिनु होला मेरो समिति बन्छ अनि गृहमन्त्री त नाम संस्था हो नि अनि त्यो नाम आउँदै गर्दा उहाँहरूको मन्त्रीको पनि त नाम आएको थियो होइन प्रधानमन्त्री पनि एकको नाम आएको थियो तर हाम्रो कुरा के हो भने उहाँहरूलाई चोख्याएर राख्नुहोस् हिजो कोही नेताले बोले जस्तो सुनपानी छर्किदिनुहोस् त्यो भन्नै खोज्या होइन त्यो समिति बनाउनुहोस् उहाँको संलग्नता देखिएको आशंका देखिएको अभियोग लगाइएको त्यसमा पनि समिति बनाउनुहोस् तर त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा त्यो तिनवटामा मात्र समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् होइन हामी चाहिँ राजनीति कुण्ठा बोकेको छौँ त्यो तिनवटामा नाम देखिएको छ त्यहाँको मात्र समस्या देखाएको छौँ अरू केही समस्या छैन भनेर भन्न खोज्या हो जस्तो त्यो प्रष्ट रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि र अर्को कुरा अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ प्रमुख सचेतकले अर्को उपसभापतिले अर्को त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस् जस्तो अब मौखिक अभिव्यक्ति तपाईँहरूको विश्वास गर्न गाह्रो छ होइन लिखित रूपमा तपाईँ लिएर आउनुहोस् तपाईँको माग भन्ने कुरा हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन यो होइन माग कसरी स्पष्ट छ जीवन परियारजीले हिजो दिनभरि हामीसँग जीवन परियारले हामीसँग दिनभरि एउटा सहमति गरेर टिआर बनाएर लाने होइन तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभएको हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि हामीले आधिकारिकता कसलाई मान्ने त्यो त हामीलाई लिखित रूपमा चाहिएन अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो तपाईँहरूले यहाँ आधिकारिकता खोज्दै गर्दा संसद कुन दिशातिर जाँदैछ भन्ने आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा आउने र संसदलाई विघटनतिर लाने तयारी हुँदैछ त्यो गन्ध आइसकेको छ बाहिर के छ त्यसको अंशार हुन तयार छ राष्ट्रपा हामी त के चाहन्छौँ भने 28 गतेदेखि नै हेर्नुहोस् होइन तपाईँ रेगुलर हुनुहुन्छ यहाँ सबै अपडेट छ तपाईँसँग 28 गते हामी कुन अवस्थामा आएको थियौँ के प्रस्ताव लिएर आएको थियौँ भन्ने कुरा त मैले भनिसकेँ नि हामीलाई बोल्न दिनुहोस् हामी समितिको लागि तयार छौँ हाम्रो शर्त यो दुईवटा मात्र हो जो गैर संसदीय अभ्यास गैर राजनीतिक अव्यवहारिक पनि होइन त्यो भनेर त हामी 28 गतेदेखि नै तयार छौँ नि यदि हामी तयार नभएको भए त हामी यति दिनसम्म त्यही शर्तमा अडिक भएर किन गर्थ्यौँ र त्यो भोलि मानिदिनुहोस् न समिति ठुलो कुरा हो र होइन लोकतान्त्रिक दलले बोल्न नदिने फ्रिडम अफ एक्सप्रेसन वाक स्वतन्त्रता हाम्रो खोसेर राख्ने अनि त्यसपछि लोकतन्त्रको ठेकेदार म हो भनेर भन्ने त्यो हुँदैन त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुहोस् तपाईँहरूले किन राष्ट्रपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नुभएको छ बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू केही बोल्देला पोल खोलिदिएला तपाईँहरूको कुरा निकालिदिएला भनेर डर हो होइन भने त बोल्न दिए भइहाल्यो नि होइन उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर जे भएको छ त्यो बोल्ने हो र अर्को कुरा एउटा म बुधा अन्त्यमा भन्न चाहन्छु नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के गरेको छ तपाईँहरूलाई सबैलाई थाहा छ
हामीमा हामीलाई लागेको दाग हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रति पनि होइन यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो राजनीतिज्ञको रूपमा यो देशलाई घात गर्ने काम एउटा पनि गरेको छैनौँ हामी गर्ने पनि छैनौँ तर हामीसँग हजारवटा अभियोग होला औँला उठाउन सक्छौँ समिति बनाउने हो भने सबैको बनाउन तयार हुने हो भनेर चुनौती पनि दिन्छौँ धन्यवाद आज 11 बजेको लागि बैठक बोलाइएको थियो प्रमुख प्रतिपक्षसँग केही संवादहरू भयो हाउसलाई प्रभावकारी बनाऊ भन्ने कुरामा हामी करिब करिब सत्तापक्षको जोड रह्यो त्यसपछि दुई बजेका लागि बैठक बोलाइयो सहमतिका प्रयत्नहरू धेरै गरिए कम्तीमा पनि आज नित्रा कार्यक्रम टेबल गर्ने अवस्था बनोस् सामान्य राष्ट्रपतिज्यूलाई धन्यवादसम्म दिने अवस्था निर्माण होस् संवैधानिक कतिपय दायित्वहरू छन् जस्तो अध्यादेश सरकारले जारी गरिसक्यो संसदको बैठकमा ल्याएर प्रस्तुत गर्नुपर्नेछ त्यो पनि बाँकी छ यी लगायतको पाटोमा कम्तीमा पनि यो सामान्य आधारभूत कार्यलाई अगाडि बढाउनका लागि सहजीकरण गरौँ निश्चित कार्यक्रम छलफल हुने कुरामा तपाईँहरूको अवरोध छ त्यसले छलफललाई सहज त नहोला तर टेबल हुने वातावरण बनाइदिनुहोस् निश्चित कार्यक्रम टेबल हुँदाखेरि राष्ट्रपतिलाई धन्यवाद दिन पनि बाटो खुल्यो त्यसमा संशोधनको बाटो पनि खुल्यो मान्यजीहरूले संशोधनको प्रक्रियामा जान पनि पाउनुहुने भयो यो आग्रह गर्दा प्रमुख प्रतिपक्षको हट कायमै थियो जसले गर्दा आज पनि फेरि संसदमा त्यस प्रकारको असहजता निर्माण हुने स्थिति रह्यो र प्रमुख प्रतिपक्षले यो बैठक केही छलफल होस् भन्ने अभिप्राय सरकारसँग सरकारपक्षसँग राख्यो त्यसकारण सरकारको तर्फबाट थप छलफलका लागि भनेर आज बेलुका 6 बजे प्रमुख प्रतिपक्ष लगायत दललाई पनि निमन्त्रणा गरिएको छ हाउसलाई अगाडि बढाउने सन्दर्भमा अहिलेको गतिरोधलाई अन्त्य गर्ने सन्दर्भमा हामी जिम्मेवार बोधका साथ सरकार पक्ष यसमा लागिरहेका पनि छौँ त्यसो भए आज 6 बजे एउटा बसाइ गर्ने र भोलिसम्ममा हामीले एउटा निकासको तहमा पुर्याउने त्यो हामी प्रयत्न गर्छौँ पर्सि आइतबार 11 बजे बैठक हुन्छ यसरी अगाडि जाने सहमति भयो र विशेष गरी प्रमुख प्रतिपक्षको आग्रह बमोजिम आज हामीले पर्सिसम्मलाई बैठक स्थगित गऱ्यौँ हामी सरकारपछि हामी मुठभेड चाहँदैनौँ संसदलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ हिजोको घटना नेपालको संसदीय इतिहासमा यो असाध्यै दुःखद घटना हो आज हामीले प्रमुख प्रतिपक्षलाई यो विषयमा औपचारिक रूपमा सामान्य सभामुखको उपस्थितिमा ध्यान आकर्षण गरायौँ यो तपाईँहरूले रियलाइज गर्नुपर्छ कमजोरी भएको स्वीकार गर्नुपर्छ आइन्दा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ पनि भन्यौँ यिनै विषयका साथ हामीले पर्सि सौहार्दपूर्ण ढङ्गबाट समस्याहरूको समाधान खोजेर देशभरिका लाखौँ हजारौँ सहकारी पीडित नागरिकहरूले न्याय पाउने कुराको सुनिश्चितता बचतको चाहिँ सुरक्षा र ठगी बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने सरकारको जे योजना प्रयत्न चलिरहेको छ यसलाई सघाउ पुर्याउने गरी संसदको काम प्रक्रियालाई पनि अगाडि बढाउने गरी हामी जाने भएका छौँ म यही कुरा यहाँहरूका विचार राख्न चाहन्छु पहिलो कुरा प्रमुख प्रतिपक्षले आजसम्म जसरी अन्य विशेष गरी सरकारको रोष्टमा उपस्थित भएर विषय राख्ने कुरा जसरी थुन्चे गरिरहनु भएको छ यो कुरा उहाँले यो कार्यशैलीलाई पहिला परिवर्तन गर्नु पर्यो गृहमन्त्रीमाथि आरोप लागेको छ लागेको प्रति किन लगाइ हामी भन्दैनौँ गृहमन्त्रीमाथि प्रश्न लाग्न सक्छ तर लागेपछि जवाफ चाहिँ सुन्नपर्छ हाम्रो कुरा यति हो भोलि अन्य तथ्य र प्रमाणहरूले दोषी करार गर्दै जाँदा सम्बन्धित अड्डा अदालतहरूमा मुद्दा पर्दै गएमा त्यसले प्रमाणित हुँदै गयो भने त्यो फरक पाटो हो त्यतिखेर बेठी भइराखेको छ हामी भन्दैनौँ राज्यका औपचारिक निकायहरूमा अनुसन्धानका प्रक्रिया तथ्य र प्रमाणहरूले एक प्रकारले दोषी ठहर कसैलाई गर्छ भने त्यस बमोजिम नै हामी विषयलाई बुद्ध छौँ तर अहिले विषय जसरी उठ्यो प्रमुख प्रतिपक्षले विषय उठाउने बित्तिकै त्यसलाई नै अपराधी हो भनेर स्वीकार गर्न स्थिति रहँदैन त्यस कारणले गर्दा यो संसदीय कल्चर पनि संस्कृति पनि होइन त्यसो हुँदा गृहमन्त्रीले बोल्न पटक पटक समय माग्नु भएको छ यही संसदको सदस्य पनि हो जननिर्वाचित पत्नी पनि हो गृहमन्त्रीको जिम्मेवारीमा हुनुहोला तर उहाँले बोल्छु भन्दा एकताली नेपाली कारणले सुन्नुहोस् त्यसपछि
नेपाली काङ्ग्रेसले भनेका कुरा पनि सरकार सुन्न तयार छ, सहजीकरण गरेर संवादको माध्यमबाट अगाडि जान हामी तयार छौँ। हामीले पटक पटक भनेका छौँ, हामी प्रमुख प्रतिपक्षसँग संवाद गर्दैनौँ भनेका छैनौँ। संवाद नगर्नका लागि हामी ढोकामा गजबार लगाएर बसेका छैनौँ, हामी ढोका खुला गरेर बसेका छौँ। प्रमुख प्रतिपक्षको यति हो, उहाँहरूको तौर तरिका अमर्यादित छ, असंसदीय छ, गैर राजनीतिक छ, यसलाई उहाँहरूले संसदीय मूल्य मान्यताको परिधिभित्र ल्याउनु पर्छ। के भन्दैछ भने गृहमन्त्रीलाई हामी बोल दिनु खोजेका थियौँ, पाउँछ। म यति आग्रह गर्न चाहन्छु, मजाले गृहमन्त्रीले बोल्नुहुन्छ, अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन नदिने भन्ने कुरा हुन्छ। हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ, गर्दै गर्दैनौँ। यो कुरा उहाँहरूको मिलेकै छैन। मैले फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस संसदमा दुईवटा छ। एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर हुल उज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ। यो दुईवटा नेपाली काङ्ग्रेस भएर पनि यो संसदमा यो खालको हामीले दुःख पाइरहेको अवस्था हो। धन्यवाद। जुन किसिमले हिजोको घटना घट्यो त्यो दुनियाँले देखिरहनु भएको छ, तपाईँले लाइभ टेलिकास्ट भइराखेको थियो, तपाईँले हेरिरहनु भएको छ नि। सभामुख उपसभामुख उपसभामुखको आसनमा आएर प्रमुख प्रतिपक्ष यसरी बस्ने कुरा त्यो मिल्दै मिल्दैन। संसदमा प्रमुख प्रतिपक्षको आसन यो, सरकारको आसन यो, अनि सरकार पछिको आसन यो भनेर किन निर्धारण गरिन्छ? यति न्यूनतम कुरा, यति लामो संसदीय अनुभव भएको पार्टी हुँ, लोकतान्त्रिक आन्दोलनको चाहिँ मसिया हुँ भन्ने पार्टी नेपाली काङ्ग्रेसले बुझ्नु पर्दैन, जान्नु पर्दैन? त्यस कारण उहाँहरूको यो अशोभनीय, यो उदण्डताको चाहिँ एउटा पराकाष्ठ हो। अब जे भए पनि अब आइन्दा यस्तो चाहिँ दोहोरिँदैन भन्ने विश्वास छ। धेरै धेरै धन्यवाद छ। एकीकरणमा रहेका दलहरूमध्ये तपाईँहरू मात्रै हो कि गृहमन्त्रीको लागि छानबिन समिति बन्नुपर्छ भन्ने तपाईँहरूको अडान अहिलेसम्म आउँदा चाहिँ के छ? हाम्रो त हाम्रो पार्टीले पनि यो सहकारी ठगी प्रकरणको सबै केवल गृहमन्त्री मात्रै कुरा भएन, सबै सहकारीसँग सम्बन्धित ठगी प्रकरणको छानबिन गर्नुपर्छ भन्ने छ। त्यसो भएको हुनाले अब त्यो सबैको छानबिन गर्दा गृहमन्त्रीको पनि पर्यो भने पर्यो, परेन भने परेन, होइन? जस्तो गिरिबन्धुको विषय चाहिँ के छ मान्नुहुन्छ तपाईँहरूको पार्टीको यसमा स्ट्यान्ड के छ? अदालतले फैसला गर्यो होइन, त्यो अदालतको फैसलाको पूर्ण पाठ पढेर हामीले पार्टीगत धारणा बनाउन चाहिँ भ्याएको छैन। त गिरिबन्धु टी स्टेटको जुन समस्या हो त्यो भ्रष्टाचार जन्य काम नै थियो हिजो पनि, त्यसो भएको हुनाले त्यसको बारेमा अझै व्याख्यासहित तपाईँहरूसँग अर्को भेटमा गरौँला नि। जेठ 7 गतेको तयारी के छ, विश्वासको मत लिनेको तयारी, तपाईँहरूको छलफल के भइरहेछ पार्टीमा? तपाईँहरूले भनेपछि थाहा पाएँ मैले विश्वासको मत लिने पर्ने भएछ भनेर। म भर्खर दोलखातिर कार्यक्रममा गएर फर्किएँ, मलाई धेरै थाहा छैन, भर्खर थाहा पाएँ। अब विश्वासको मत दिन पर्ने नपर्ने त पार्टीमा सल्लाह गर्नु। यो संसदीय समितिको चाहिँ बिचको पोइन्ट चाहिँ केही हुनसक्छ कि सक्दैन? एक पक्षले गर्नै पर्ने, मध्यमार्गी बाटो केही हुन सक्छ कि सक्दैन? एक पक्षले गर्नुपर्ने भन्ने, अर्कोले गर्नु हुँदैन भन्ने। संसदीय समिति चाहिँ नबनाए सुख छैन होइन, त्यहाँ चाहिँ मध्यमार्गी कहीँ ठाउँ छैन। अब एउटा कुरा के हुनसक्छ भने फलानै व्यक्तिको नाममा भनेर नाम किट्ने या नकिट्ने भन्ने कुरा चाहिँ हुनसक्छ, नकिटेर पनि गर्न सकिन्छ, सकिन्छ। गृहमन्त्रीको नाम नकिटिकन गर्न के गर्न सकिन्छ त भन्दाखेरि यो सबै सुप्रिम सहकारी के सहकारी सूर्योदय के सहकारीको नाममा चाहिँ ठगी भयो भन्ने छ नि, ती सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ, नहाल्दा हुन्छ कि हुँदैन? त्यो सबमा त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने भने त नाम तोक्नै परेन नि, सहकारीको नाम तोके भइगयो।